त्यो कार्यक्रम बन्द त भएन, कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ। त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। रविजीलाई एकदम थ्याङ्क यू भेरी मच। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर। म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट साइट्स मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हुँ भनेर। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी। मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु। नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम, कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन, कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने, सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ, कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त, अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन।
आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ। र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यस बिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यस बिचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ। तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु। र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो रहेछ, जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल,
लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तरतरी चुहिन छानो भएको बास छ, आसमै खेल, जिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुहोस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू, यो बिचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्। धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न, त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी हुँदै गर्दा ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन्, मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोला। र आज यो कार्यक्रम अत्यन्त भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने, नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमाझ बोलाउन चाहन्छु। त्यो भव्य उपस्थिति अगाडि देखिएको छ। त्यो भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। आदरणीय वरिष्ठ विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गर्दै गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखेको छु। जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी 4K को मञ्चमा स्वागत गर्दछु। Sir, Nirsha sir, such a joy. सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। म लामो बोल्न चाहन्न। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको कुनै अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएका छन्। हामी कसरी भन्छौँ भन्ने कुराको चाहिँ अर्थ छ। Whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजनमा, जीवनमा हैन नि, फेरि टेलिभिजनमा जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बीचको सम्बन्ध देखेर छक्क पर्छु। I am always fascinated by the relationship between eyes and cameras. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ।
तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बीचको दूरीको वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बीचको सम्बन्ध बडा फ्यासिनेटिङ हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर। म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट साइट्स मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हुँ भनेर। मलाई यो द विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू या त सबै द हौँ या कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छौँ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दमा पत्यार पनि लाग्थ्यो है। Now I take it. I think it's एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छन्, त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैनौँ, अथवा हँसाएर पनि पुग्दैनौँ। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज, होइन दिपकजी? मदन दाई तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर। उयो हाम्रो डिबेट छ होइन यसमा को होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना म जेठो बस्ने होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन। Anyway, it's joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि होइजाओस् होइन। तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु। त्यही काम गर्नको चाहिँ म टेलिभिजनमा फर्कन चाहन्न। आई वान्ट टु सी कि नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रविले नभनेको भए चाहिँ म आउँदैन थिएँ। मलाई यसको चेयरम्यानको हो अध्यक्षको हो भने पनि यहाँ भर्खर देखेँ, थाहा पनि छैन होइन। अब मेरो लागि चाहिँ यो सम्बन्धहरू भन्ने एउटा उहाँले एउटा टाइटल, यो मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु। निशाजी सर, धेरै वर्ष पहिला 35औं वर्ष पहिला तपाईले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि, आजभोलिको मान्छेको एउटा समस्या के छ भने ऊ सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासनको परिधिभित्र नहुर्किएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much। त्यो सम्बन्ध, तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन होइन, मैले पनि अलिअलि काम गरेको होला होइन सर। तर बलिसकेको आगो त जसले पनि ताप्छ। आगो बल्ने हो कि निभ्ने हो, त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब नमानिस। हुर्किसकेको वटवृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल वटवृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोपोस्, तब नमानिस।
तपाईँले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ। तपाईँको छहारीमा यत्रो इन्डस्ट्री हुर्केको छ। मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ, सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईँलाई धेरै नभए पनि धेरै निराश त गरिनँ नि है सर। म अब धेरै नभनौँ रवि, आई थिङ्क इट्स बिकज अफ ए ट्रस्ट द्याट आई एम हियर। आई विश यु वेल, आई विश अल टेलिभिजन स्टेसन्स वेल। म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सकेँ। आई थिङ्क देयर इज अ लिटल बिट अफ टेलिभिजन लेफ्ट इनसाइड मी। मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहलमा म भित्र बाँकी छ, केही कथाहरू भनिएका छैनन्। KBC, the very popular reality show KBC, अब Galaxy 4K मा तपाईले हेर्न सक्नुहुन्छ। 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words, please. यहाँ उपस्थित सबैलाई नमस्कार छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गर्यौं, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यसकारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नुहोला। धन्यवाद। रमेश प्रसाईज्यूलाई उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भोइ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु।
र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनीतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमान्दार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ताकाट गर्न थालिसके कतिपयले। फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन। बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि भएको छ कि छैन? यस और नो? एक्चुअली सबै अडियन्सबाट थम्स अप पाउन सकिन्छ होला? अलराइट, द्याट्स अमेजिङ। म पनि निकै नै एक्साइटेड छु र त्यही एक्साइटमेन्टका साथ तेस्रो सोको हामी अनाउन्स गर्दैछौँ र तेस्रो सो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु द one and only, none other than Deepak Raj Giri Sarlai on stage, please. Thank you. Crime Patrol, म दीपक सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो। टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो। एउटा कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा। त्यो मेरो सायद पहिलो पाइला थियो। त्यसपछि बिस्तारै बिस्तारै अनि टुक्क हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो। र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ। र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो। त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामी छानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र यो रवि टिममा छु म, तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो, केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने
अवसर प्राप्त गरेको छु। सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई चुन्नु भएको पनि एक्लै बसेर लेख्दैछ, मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ, मलाई कसैले देखोस् नदेखोस् देख्नुपर्नेले देख्दैछ। यो कार्यक्रम चाहिँ, यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले, अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर। तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो, नरम कार्यक्रम, एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन्। तर यो समाजमा, यो संसारमा, यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ। मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरणबाट दिन्छु म। घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ, उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ, तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदा रहेछन्। अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ, आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेरिदिँदा पनि हेरिदिँदैन भनेर। आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ। तर दुःखद कुरा चाहिँ के भने हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन, फुर्सद पनि छैन। अहिलेको केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा, घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेछौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ, त्यो भनेको एउटै शब्दमा भन्यो भने रूपान्तरण। अघि पनि साथीले भन्दै हुन्थ्यो, त्यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले, किनभने यो चाहिँ आर्टसँग, कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाटै लिनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमेडी फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ होला। त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिला अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासूम सा कबूतर नाचा तो मोर निकला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाहौँ कि ऊ मोरमा परिणत होस्, मयुरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेको छौँ र अरू धेरै भन्दिनँ। फाइनल्ली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने, त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विजय सर। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुग्या ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद नवराज पराजुलीज्यूलाई। अघि भर्खरै मात्रै हामीले कुरा गरिरहेका थियौँ, कुनै पनि जर्नी, कसैको एउटा बच्चाको जर्नी सुरु हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी जहिले पनि डक्टर अथवा इन्जिनियर हुनुपर्छ है भन्ने एउटा मानसिकताका साथ चाहिँ हुर्काउने गर्छौँ। तर आर्ट यति भास्ट छ र यो आर्टमा यति गहिराइसम्म हामी पुग्न सक्छौँ। यसलाई वान मोर टाइम अ बिग राउन्ड अफ अप्लज एभ्रीवान। र हाम्रो अर्को कार्यक्रमको अनाउन्समेन्टको लागि म बोलाउन चाहन्छु नेसनल इन्भेन्सन सेन्टरबाट आउँदै हुनुहुन्छ मीरा पोखरेलज्यू। यस कार्यक्रम चाहिँ
respected Mahabir Punjuले चाहिँ host गर्नुहुनेछ, but she's here as a representative. उहाँलाई स्वागत गरौँ. हेलो नमस्कार यहाँहरू सबैलाई म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर अकाउन्टेन्ट मीरा पोखरेल म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु यहाँहरूको अगाडि राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है हामीले 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी बाहिर पठाइरहेछौँ भने हाम्रो इकोनोमी नै के छ ट्रेडिङ बेस्ड भइरहेको छ हाम्रो इकोनोमीलाई पनि अब प्रोडक्सन बेस्ड बनाउनुपर्छ नेपालमै सामानहरू बन्नुपर्छ नेपालमै धेरै उद्यमीहरू बन्नुपर्छ ट्रेडिङ बेस्ड इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रोडक्सन बेस्ड म्यानुफ्याक्चरिङ बेस्ड हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ र नेपालको केसमा पनि रिसर्च इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि अर्थतन्त्रमा धेरै उद्यमीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यतिकै धेरै छ र नेपालमा जस्तो सोसल सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्यमी बनिदियोस् केही कुरा बनाओस् फ्याक्ट्रीहरू बनाओस् म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस् प्रोडक्सन इन्डस्ट्रिजहरू बनाओस् भनेर चाहिँ हामीले सोचिरहेको हुँदैनौँ त्यसैले नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रोडक्सन अनि म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घर घरमा इनोभेसनको इम्पोर्टेन्स रिसर्च डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाटै नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्यमी बनेर अर्को भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउने सक्छ र यस्तो अपर्च्युनिटी दिनुभएकोमा डाक्टर महावीर पुन सरको तर्फबाट राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद मीरा पोखरेलज्यूलाई एज अ रिप्रेजेन्टेटिभ आएर यस मञ्चमा कार्यक्रमको बारेमा भनिदिनु भएकोमा यो कार्यक्रम चाहिँ स्वयं महावीर पुनज्यूले नै चलाउनु हुनेछ व्यस्तताको कारणले आज आउनु सक्नु भएन तर हामी कार्यक्रममा चाहिँ उहाँलाई अवश्य पनि देख्नेछौँ र आविष्कार यस विषयलाई हामीले अलिकति ध्यान त्यति नदिएको जस्तो मलाई लाग्छ तर यो कार्यक्रमबाट मलाई आशा छ अझै धेरै आविष्कारकहरू साइन्टिस्टहरूले चाहिँ एउटा प्लेटफर्म पनि पाउनुहुनेछ र यसबाट चाहिँ हामीले नयाँ नयाँ इन्भेन्सन्स र इनोभेसन्सहरू देख्ने मौका पाउँछौँ भन्ने आशा गर्दै नेक्स्ट वी हेभ अनदर भेरी भेरी एक्साइटिङ सो टु रिभिल इन फ्रन्ट अफ यु अल र यो रिभिल गर्नका लागि म कवि नवराज पराजुलीज्यूलाई बोलाउन चाहन्छु उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ नेपाली आकाशमा एउटा संसार माध्यमको फेरि सुरुवात गर्न गइरहेका छौँ यो भिडमा अर्को एउटा संसार माध्यम थपिन लागेको छ थप्न खोजेका छौँ तर त्यो भिडमा यो पृथक बनोस् यो अलग बनोस् भन्ने उद्देश्य सहित हामी उपस्थित भएका छौँ तपाईहरू आज गोर्खा मिडिया नेटवर्कको आमन्त्रणमा यहाँ उपस्थित हुनुभएको छ म आधिकारिक रूपमा नेपाली आकाशमा गोर्खा मिडिया नेटवर्कले सुरुवात गर्न आँटेको एउटा संसार माध्यम र त्यससँग सम्बन्धित अन्य विभिन्न संसार विधाहरू बारे जानकारी गराउनको निमित्त उपस्थित छु र आधिकारिक रूपमा गोर्खा मिडिया नेटवर्कको यो आमन्त्रण भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु र गोर्खा मिडिया नेटवर्कका चेयरपर्सन आदरणीय
जीवी राई यहाँ हुनुहुन्छ, म उहाँको परिचय गराउन चाहन्छु। यहाँले नाम मात्र हेर्नुभएको छ। हाम्रो यस अर्गनाइजेसनको चेयरपर्सन आदरणीय जीवी राईलाई म आधिकारिक रूपमा एज अ चेयरपर्सन स्वागत गर्न चाहन्छु र उहाँको यहाँ केही सस्पेन्स अझै पनि रहेछ। त्यसै गरी गोर्खा मिडिया नेटवर्कका भाइस चेयरपर्सन छविलाल बन्जाडे जोशीज्यूलाई पनि म आधिकारिक रूपमा स्वागत गर्न चाहन्छु। उहाँ यहाँको भाइस चेयरपर्सन हुनुहुन्छ र म यस संस्थाको म्यानेजिङ डाइरेक्टर भएको छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण म आफूलाई एक सामान्य सञ्चारकर्मी भन्न रुचाउँछु र मेरो भूमिका त्यही सामान्य सञ्चारकर्मीकै रूपमा बढिरहनेछ। म आफूलाई पनि यसरी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी यस संस्थासँग आबद्ध रहनुभएका साथीहरू हुनुहुन्छ। एउटा टिम वर्क हो यो। हामी 3 यस संस्थाका प्रमोटर्सहरूका रूपमा परिचित हुन चाहन्छौँ यहाँहरू समक्ष। त्यसबाहेक पनि अन्य टिम जसको परिचय त गर्दै जान्छौँ। त्यसपछि हामीसँग रहनुभएका डाइरेक्टर मार्केटिङ एन्ड सेल्स मिस्टर शम्भु गुरागाईज्यूलाई पनि म परिचित गराउन चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि गोर्खा मिडिया नेटवर्कले प्रस्तुत गर्ने आजको यस अनाउन्समेन्ट समारोहमा यस गोर्खा मिडिया नेटवर्कका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यज्यूको पनि म आधिकारिक परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु। अब केही भूमिकाहरू त छन्, भन्नै पर्ने चिजहरू छन्, तर त्योभन्दा पहिला म आजको यो नयाँ सुरुवात बारे अडियो भिजुअली यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु र यसका लागि हामी 3 जना यस भेन्चरका प्रमोटर्सहरूले यसको सुरुवात यहाँहरू समक्ष पेश गर्छौँ। कृपया अनुमति दिनुहोला। हामी यो मञ्चबाट एकैछिन अगाडि गएर यहाँहरूलाई हाम्रो यो स्क्रिनतर्फ ध्यानाकर्षित गराउन चाहन्छौँ र हाम्रो लोगो रिभिलको समय हो यो। त्यसका लागि यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँहरूले भित्री मनबाट शुभकामना र शुभाशिष सहित जोरदार ताली बजाइदिनु भयो भने हामी हाम्रो नयाँ आरम्भ हुन लागेको विषयवस्तुबारे जानकारी गराउनेछौँ र यसरी हामी 3 जनाले यो स्विच र यो रिमोटबाट हाम्रो आजको सुरुवात, हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ। नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K नेपाल's फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो घडीमा तपाईहरूबाट हामी एउटै चिज चाहन्छौँ, आशीर्वाद। भित्री मनबाट तपाईले दिनुहुने आशीर्वादले हामी नेपाली सञ्चार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपाली सञ्चार कर्मीहरूका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौँ र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र आफ्ना केही भनाइहरू राख्नेछु। कृपया हाम्रा टिम मेम्बर्स सबैजना साथीहरूलाई फेरि आसनका लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा नै ग्यालेक्सी 4K का विभिन्न प्लेटफर्महरूबाट तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ। अहिलेलाई मेरो आधिकारिक फेसबुकबाट संसारभरि र नेपालमा
यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ सबै दर्शक महानुभावहरू, तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि हेरिरहनु भएको छ, यहाँहरू सबैबाट पनि शुभेच्छाको अपेक्षा गरेको छु। दर्शक महानुभावहरू, यो समय मानिसहरू कुरेर बसिरहेका छन्। धेरैलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले के भन्छ त्यो कुरेर बसेका छन् मानिसहरू लाग्छ। यहाँ उपस्थित भएका हामी पनि कतै न कतै समाचार र विचारसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित भएका मानिसहरू भएको हुनाले देश सिङ्गो देशै अदालतले के भन्छ, अब राजनीतिमा के हुन्छ भनेर कुरिरहेको छ जस्तो लाग्छ। हामीलाई त्यस्तो भान हुन्छ, तर होइन। केही प्रतिशत मानिसहरूलाई मात्र अदालतले के भन्छ भन्ने चासो छ। यो देशका अधिकांश मान्छेहरूलाई भरे बेलुका के खाने भन्ने चासो छ। अधिकांश मान्छेहरू भरे बेलुकाको घाँस कुरेर बसिरहेका छन्। मन्दिरका वरपर हेर्न जानुहोला, मस्जिदका वरपर हेर्न जानुहोला, टोल छिमेकहरूमा हेर्नुहोला, श्रम गरेर खाने मानिसहरूलाई हेर्नुहोला। तिनीहरूमध्ये कोही पनि सम्मानित अदालतले के भन्छ भनेर कुरेर बसेका छैनन्। तिनको चासोको विषय होइन, केही हामी जस्ता मानिसहरूको चासो होला। तर यो देशका अधिकांश मानिसहरू न्याय नपाएर छटपटिएका छन्। तिनलाई चाहिँ आफ्नो वर्षौंसम्म अल्झिएको मुद्दामा के फैसला आउँछ भन्ने कुराको प्रतीक्षा छ, न कि अदालतले गर्ने अबको निर्णयको प्रतीक्षा छ। धेरै मानिसहरूले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौं वर्ष भयो। त्यो कुर्दा कुर्दा कयौं मानिसहरूको ज्यान गयो, तर आम सर्वसाधारण मानिसको मुद्दा जिउका तिउँ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट मन्त्रीहरूको अन्तर्वार्ता प्रसारण गरिन। आम सर्वसाधारणका आवाजहरू प्रसारण गरे र तिनै आम सर्वसाधारणका आवाजहरूलाई चलिरहेको हेडलाइन भन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरूले स्थान पाए र आज यो स्थानसम्म हामी पुग्न सफल भयौं। अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता, आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौं नेपालको पहिलो 4K च्यानल ग्यालेक्सी 4K। म यति जानकारी यहाँहरूलाई दिन्छु, यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन् जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज, आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता भने यो भव्य समारोहमा आज ग्यालेक्सी 4K को सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ। अहिलेलाई केही बेरलाई म विश्राम लिन्छु। तपाईसँगको साक्षात्कार एकछिनपछि मेरो बाँकी नै छ। म अहिलेलाई विश्राम लिन्छु। फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद रवि लामिछाने सरलाई। Yes, ladies and gentlemen, Nepal's very first 4K Galaxy is here to give you the best experiences. हामी audienceहरूको लागि चाहिँ टेलिभिजन सोजदेखि लिएर कार्यक्रमहरूदेखि लिएर विभिन्न एक्साइटिङ न्युजहरू आउने नै छन्, जुन हामी कार्यक्रम आजको यस कार्यक्रम दौरानमा हामी तपाईँहरू समक्ष राख्ने नै छौँ। बट यस सिम्स लाइक दिस इज रियली प्रमिसिङ। अर्को निकै नै सुनौलो खुड्किलो रहेको छ यो नेपाली एन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि। एकचोटि फेरि पनि जोरदार ताली एन्टायर ग्यालेक्सी 4K टिमको लागि। ग्यालेक्सी 4K का चेयरपर्सन GB राई सरलाई अब म आफ्नो मन्तव्यका लागि यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। A very good afternoon. Namaste. आज यो खुसीको क्षणमा धेरै कुराहरू भन्न मन लागिरहेको थियो, तर पनि
उद्देश्य लगभग थाहा पाउनु भएकै छ, केहीले थाहा पाउनु भएको छैन। तर म धेरै यसलाई व्याख्या अथवा धेरै त्यो सस्पेन्सलाई नलम्ब्याइकन यहाँहरूलाई आज हामीले बोलाउनुको तात्पर्य र हामीले गर्न खोजेको कामका विषयमा केही जानकारी गराउन गइरहेको छु। त्यो अनुमति चाहन्छु र यो अनुमति लिँदा म मेरा अभिभावक, मेरो आदरणीय दाई, वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेज्यूको अनुमति लिएर, आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाई जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जसलाई सुनेर म भित्रभित्रै प्रेरित भएँ, जसको आवाजले लाखौँ नेपालीलाई सँगै उहाँको आफ्नै भाइलाई पनि प्रेरणा दिइरहेको थियो, म दाइको आशीर्वादबाट सुरु गर्न चाहन्छु। म आसन ग्रहणको लागि अगाडि अनुरोध पनि गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी